आपकी याद में बाबा दिल को सुकून मिलता है। मुस्कुराता मन मेरा जैसे कोई फूल खिलता है। आपकी याद में बाबा दिल को सुकून मिलता है। ऐसा लगता अंबर से बरसती झरझर है किरणें, सुख शांति की किरणें आती समा जाती मेरे मन आती मेरे मन में। अंतर में अमृत भरता चिंतन मेरा महकता है।
ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2077 साल आषाढ़ 21 गते आइतबार 5/7 सन 2020 को अव्यक्त बापदादाको महावाक्य। आज बापदादाले उड्ती कला सर्वको भला। जब हाम्रो स्थिति उड्ती कला हुन्छ अनि आफ्नो पनि भला र साथसाथमा सर्वात्माको पनि भला। बाबाले अहिले पुरुषार्थको स्पिड, पुरुषार्थको अवस्था उड्ती कलावाला हुनुपर्छ। जब उड्ती कलावाला स्थिति हुन्छ अनि बल्ल अनेक आत्मालाई फरिस्ता बनेर तिमी बच्चाहरूले साक्षात्कार गराउन सक्छौ। र अन्तिम समयको पुरुषार्थ बाबा भन्नुहुन्छ, हरेक आत्मालाई साक्षात्कार होस् तिम्रो दिव्य स्वरूपको, तिम्रो फरिस्ता स्वरूपको, एन्जिल स्वरूपको साक्षात्कार होस्। अनि बल्ल बापदादाको पनि प्रत्यक्षता हुन्छ। त्यसको लागि स्थिति कस्तो हुनुपर्छ? उड्ती कलावाला। त उड्ती कलाको विशेषता के छ आज बाबा सुनाउँदै हुनुहुन्छ। मुरलीको सार छ, उड्ती कलाले सर्वको भला। उड्ती कलाले सर्वको भला। ओम शान्ति। आज विशेष डबल विदेशी बच्चाहरूलाई डबल बधाई दिन आउनु भएको छ। पहिलो, दूर देशमा भिन्न धर्ममा भएर पनि नजिक भारतमा रहने अनेक आत्माहरू भन्दा चाँडो बाबालाई चिन्यो। पहिला बधाई के को? विदेशी बच्चाहरूलाई खास बाबाले आज सम्बोधित गर्दै हुनुहुन्छ। पहिला बधाई के को? कि दूर देशमा भए तापनि, अरू धर्ममा भए तापनि, तर भारतको आत्माहरू भन्दा पनि पहिला बाबालाई चिने। बाबालाई चिनेकोमा अर्थात् आफ्नो भाग्यलाई प्राप्त गरेकोमा बधाई। दोस्रो बधाई, जसरी तीव्र गतिले चिन्यो त्यसै गरी तीव्र गतिले सेवामा स्वयंलाई लगायो पनि। बाबालाई चिन्ने बित्तिकै हैन, बाबाको परिचयको साथसाथ फेरि सेवामा पनि अगाडि बढे, तीव्र गतिले अगाडि बढे। त्यसैले सेवामा तीव्र गतिले अगाडि बढेकोमा डबल बधाई। एक त बधाई बाबालाई चिन्यो हैन, विभिन्न धर्ममा भएर पनि र दूर देशमा भए तापनि, तर भारतको आत्माहरू भन्दा चाँडै बाबामा निश्चय भए, बाबालाई चिन्यो। र दोस्रो, चिन्नको साथसाथ सेवामा पनि अगाडि तीव्र गतिले बढेको छ विदेशी बच्चाहरू। त्यही भएर बाबाले डबल बधाई दिनुभएको छ। सेवाको वृद्धिको गति तीव्र रहेको छ पछि पनि डबल विदेशी बच्चाहरूलाई विशेष कार्य अर्थ निमित्त बन्नु छ। भारतका निमित्त आदि रतन विशेष आत्माहरूले स्थापनाको कार्यमा बहुत मजबुत बनेर कार्यको स्थापना गरे। आदि रतनहरूले, दादीहरूले हैन, स्थापनाको कार्यमा मजबुत बनेर कार्यको स्थापना गरे। तिमी डबल विदेशी बच्चाहरूले चारैतिर आवाज फैलाउनुमा तीव्र गतिको सेवा गर्यो र गर्दै पनि रहनेछौ। त्यसैले बापदादाले सबै बच्चाहरूलाई आउना साथ, जन्मना साथ धेरै चाँडो सेवामा अगाडि बढेकोमा विशेष बधाई दिइरहनु भएको छ। थोरै समयमा भिन्न भिन्न देशमा सेवालाई विस्तार गरेका छन्। त्यसैले आवाज फैलिने कार्यले सजिलै वृद्धि प्राप्त गरिरहेको छ। जति भारतमा सेवा भयो नि, त भारतमा सेवा गर्नुभन्दा चाँडै सेवाको वृद्धि विदेशमा भयो हैन। भारतमा त आस्ते आस्ते सेवा हुँदै गयो, लेकिन विदेशमा जब खुल्यो, विदेशमा जब बच्चाहरू गए सेवा गर्नको लागि, त बडा फास्ट गतिले, तीव्र गतिले त्यहाँको सेवाको वृद्धि हुँदै गएको छ। सदा डबल लाइट बनेर डबल ताजधारी बन्ने सम्पूर्ण अधिकार प्राप्त गर्नको लागि तीव्र पुरुषार्थ अवश्य गर्नेछन्।
आज विशेष मिल्नको लागि आएको छु। बापदादाले देखिरहनु भएको छ कि सबैको दिलमा खुसीको बाजा बजिरहेको छ। बच्चाहरूको खुसीको सङ्गीत, खुसीको गीत बापदादाले पनि सुनिरहनु भएको छ। याद र सेवामा लगनले अगाडि बढिरहेका छन्। याद पनि छ र सेवा पनि छ। अब थप्नु पर्ने के छ त, हैन? याद पनि छ, याद पनि गरिरहेका छौ, अनि तीव्र गतिले सेवा पनि गरिरहेका छौ। तर अब थप्नु पर्ने के हो त? छ दुवै नै, तर सदा दुवैको सन्तुलन रहोस्। दुवै छ, दुवै गरिरहेको छ बच्चाहरूले, तर दुवैको सन्तुलन होस्, ब्यालेन्स होस्। यो सन्तुलनले स्वयंलाई सेवामा बाबाको आशीर्वादको अनुभवी बनाउँछ। सेवाको उमङ्ग उत्साह रहन्छ। अरू अझै सेवामा याद र सेवाको सन्तुलन राख्नाले धेरै आवाज राम्रोसँग विश्वमा गुजिनेछ। सेवा त त्यसै पनि भइरहेको छ, तर अझै स्पिडमा सेवा बढाउनको लागि, हैन, बापदादालाई प्रत्यक्ष गर्नको लागि बाबा भन्नुहुन्छ अझै सारा विश्वमा आवाज गुजियोस्। त्यसको लागि यो डबल, के चिजको डबल? याद र सेवा, यो दुवैको ब्यालेन्स राख। अगर यो दुवैको ब्यालेन्स राखेर अगाडि बढ्छौ भने सारा विश्वमा यो आवाज गुजिनेछ। विस्तार राम्रो गरेका छन्, विस्तार पनि गरिन्छ। विस्तारको साथसाथै अब अरू पनि सेवाको सारमा यस्ता विशेष आत्माहरूलाई निमित्त बनाउनु छ, जुन विशेष आत्माहरूले भारतका विशेष आत्माहरूलाई जगाउन्। अहिले भारतमा पनि सेवाको रूपरेखा समय प्रमाण अगाडि बढ्दै गइरहेको छ। नेताहरू, धर्मनेताहरू र साथसाथै अभिनेताहरू, एक्टरहरू, हैन, कलाकारहरू, अभिनेताहरू पनि सम्पर्कमा आइरहेका छन्। बाँकी को रहेको छ? राजनेता पनि आएको छन्, धर्मनेताहरूलाई पनि परिचय मिलेको छ र साथसाथमा अभिनेता कलाकारहरू पनि सम्पर्कमा आएका छन्। बाँकी को रहेको छ? सम्पर्कमा त आइरहेका छन्, नेताहरू पनि आइरहेका छन्, तर विशेष राजनेताहरू, नेता मात्रै होइन, राजनेता भनेको टाउको, हैन, हेड, मुख्य हेड, राजनेताहरूसम्म पनि समीप सम्पर्कमा जाने सङ्कल्प उत्पन्न गर्नु छ, हैन। धर्मनेताको सेवा गर्दैछौ, नेताहरूको सेवा गर्दैछौ, कलाकारहरूको सेवा गर्दैछौ, तर विशेष को रहेको बाँकी छ? राजनेताहरू, हैन, नेताहरूको पनि हेड, जो हेड छ नि, उसको अहिले सम्बन्ध सम्पर्कमा आउन बाँकी छ। सबै डबल विदेशी बच्चाहरू उड्ती कलामा गइरहेका छौ नि। चढ्ती कलावाला होइनौ, उड्ती कला छ। उड्ती कला हुनु अर्थात् सर्वको भला हुनु। जब सबै बच्चाहरूको एक रस उड्ती कला बन्छ, तब सर्वको भला अर्थात् परिवर्तनको कार्य सम्पन्न हुन्छ। परिवर्तनको कार्य सम्पन्न गर्नु छ भने त्यसको लागि उड्ती कलावाला स्थिति चाहियो, चढ्ती कला होइन। अब त उड्ती कला, अहिले उड्ती कला छ, तर उड्ती कलाको साथसाथै त्यसमा स्थितिहरू पनि त हुन्छ नि। उड्ती कलामा पनि त अलग अलग प्रकारको स्थिति छ नि, भिन्न भिन्न प्रकारको स्थिति छ नि। कहिले धेरै राम्रो स्थिति हुन्छ, कहिले त्यही स्थितिको लागि पुरुषार्थ गर्नुपर्ने स्थिति हुन्छ। स्थिति त छ, तर स्थितिमा पनि के छ? क्याटेगोरी छ, हैन। कहिले कस्तो प्रकारको, कहिले कस्तो प्रकारको। सदा र धेरै जसोको उड्ती कला हुनु अर्थात् समाप्ति हुनु हो। अहिले सबै बच्चाहरूले जानेका छन् कि उड्ती कला नै श्रेष्ठ स्थिति हो। उड्ती कलाको विशेषता के छ? उड्ती कला माना श्रेष्ठ अवस्था, श्रेष्ठ स्थिति। उड्ती कला नै कर्मातीत स्थितिलाई प्राप्त गर्ने स्थिति हो। उड्ती कला नै देहमा रहेर देहबाट न्यारा र सदा सदा बाबाको प्यारा,
सेवाको प्यारापनको पनि स्थिति हो। कुन कुन स्थिति हो? उड्ती कला श्रेष्ठ स्थिति हो, कर्मातीत स्थितिलाई प्राप्त गर्ने स्थिति हो र देहमा रहेर देहदेखि न्यारा र सदा बाबाको र सेवाको प्यारोपनको स्थिति हो। उड्ती कला नै विधाता र वरदाताको स्थिति हो। उड्ती कला नै हिड्दा डुल्दा फरिस्ता व देवता दुवै रूपको साक्षात्कार गराउने स्थिति हो। कुन कुन स्थिति हो? उड्ती कला कुन कुन स्थिति हो? उड्ती कला माना सबभन्दा श्रेष्ठ स्थिति। उड्ती कला माना कर्मातीत स्थितिलाई प्राप्त गर्ने स्थिति। उड्ती कला माना देहदेखि परे, हैन, देहदेखि परे र देहबाट न्यारा तर बाबाको र सेवाको प्यारावाला स्थिति हो। उड्ती कला माना विधाता र वरदाताको स्थिति हो। उड्ती कला माना हिड्दा डुल्दा के फरिस्ता, हिड्दा डुल्दा फरिस्ता वा देवता दुवै स्वरूपको साक्षात्कार करानेवाला स्थिति हो। उड्ती कलाले सर्व आत्माहरूलाई भिकारीपनबाट छुटाए बाबाको वर्षाको अधिकारी बनाउँछ। सबै आत्माहरूले अनुभव गर्नेछन् हामी सबै आत्माहरूका इष्टदेव वा इष्टदेवीहरू अथवा निमित्त बनेका जति पनि अनेक देवताहरू छन् अब यो सब धरतीमा अवतरित भइसकेको छ। सबैलाई साक्षात्कार हुनेछ, हैन? बाबा भन्नुहुन्छ सबै आत्माहरूले के अनुभूति गर्नेछ? अनुभव के गर्नेछ कि हाम्रो सबै यो आत्माहरू, यो इष्टदेव, मेरा इष्टदेव इष्टदेवीहरू, हैन, निमित्त बनेका जति पनि छन् यो सब देवताहरू देवीहरू यस धरतीमा अवतरित भइसकेको छ। यो अनेक आत्मालाई अनुभव हुनेछ। सतयुगमा त सबै सद्गतिमा हुनेछन्, तर यस समयमा जति पनि आत्माहरू छन् तिनीहरू सर्वका सद्गतिदाता तिमीहरू हौ। जसरी कुनै पनि ड्रामा जब समाप्त हुन्छ तब अन्तमा के गर्छ? अन्तमा के गर्छन्? ड्रामा जब खतम हुन्छ त त्यसपछि सबै जसले भाग लिएको छन् कलाकारहरू सब स्टेजमा आउँछ। डाइरेक्टर पनि, एक्टरहरू पनि, हैन, या जसले स्क्रिप्ट लेखेछ ऊ पनि, हैन, जसले खिचेछ ऊ पनि सबै एक साथ स्टेजमा उपस्थित हुन्छ अनि आफ्नो परिचय दिन्छ, हैन? बाबा भन्छ जसरी ड्रामा जब समाप्त हुन्छ त अन्तमा सबै कलाकारहरू मञ्चको सामुने आउँछ। अहिले क्लबको ड्रामा पनि समाप्त हुने समय आइरहेको छ। सारा विश्वका आत्माहरूलाई चाहे स्वप्नमा, चाहे एक सेकेन्डको झलकमा, चाहे प्रत्यक्षताको चारैतिरको आवाजद्वारा यो अवश्य साक्षात्कार हुन्छ। कुन साक्षात्कार हुनु छ कि यो ड्रामाका हिरोहरू, हैन, हामी सबैको हौं ड्रामाका हिरो हिरोइनहरू, हैन, यो ड्रामाका हिरो पाठधारी मञ्चमा प्रत्यक्ष भइसकेका छन् भन्ने यो सबैलाई अनुभूति हुन्छ, हैन? अब यो क्लबको ड्रामा पनि खतम हुनेवाला छ। जब खतम हुनुभन्दा पहिला, हैन, सबैलाई साक्षात्कार हुनेछ। कसको साक्षात्कार? हामी सबै एक्टर्सहरूको, हामी सबै हिरो पाठधारी आत्माहरूको जो देवता स्वरूपमा, फरिस्ता स्वरूपमा सबैलाई प्रत्यक्ष सबैलाई साक्षात्कार हुनेछ। प्रत्यक्षता चारैतर्फ हुनेछ। धरतीका सिताराहरू धरतीमा प्रत्यक्ष भइसकेका छन्। सबैले आफ्नो इष्टदेवलाई प्राप्त गरेर धेरै खुसी हुनेछ। जसले जसलाई मान्छ उसको साक्षात्कारलाई भइहाल्छ। आफ्नो इष्टदेवी र देवताहरूको साक्षात्कार भइहाल्छ, हैन? त उनीहरूले आफूलाई अनुभूति गर्नेछ कि मैले जुन इष्टदेवको मैले पूजा गरेको थिएँ मलाई उसको प्राप्ति भयो, हैन? साक्षात्कार हुनेछन्। सहारा मिल्छ। डबल विदेशीहरू पनि इष्टदेव तथा इष्टदेवीहरू हो नि, हैन? अब बाबा डबल विदेशी बच्चाहरूलाई भन्दैछ तिमी बच्चाहरू पनि इष्टदेव र इष्टदेवी छौ नि।
अथवा गोल्डन जुबलीवाला छौ, तिमीहरू पनि त्यसैमा छौ वा हेर्नेवाला हौ। जसरी अहिले गोल्डन जुबलीको दृश्य देख्यौ नि, दादीहरूको गोल्डन जुबली मनायो नि त्यति बेला, होइन? त जसरी गोल्डन जुबलीको दृश्य देख्यौ नि, यो त एउटा रमणीक पाठ मात्रै खेलेको हौ। तर जब अन्तिम दृश्य हुनेछ त्यसमा तिमीहरू साक्षात्कार गराउनेवाला हुन्छौ वा देख्नेवाला हुन्छौ। अब बाबा प्रश्न गर्दैछ, होइन? जब अन्तिम समयमा के होला? जब पाठ खत्म हुनेवाला, जब सबै मञ्चमा त्यो रमणीक दृश्य होला, साक्षात्कारको रमणीक दृश्य होला, त्यति बेला तिमी देख्नेवाला बन्छौ, साक्षात्कार गराउनेवाला बन्छौ या देख्नेवाला हुन्छौ? के हुन्छौ? बाबा प्रश्न गर्दै हुनुहुन्छ, के हुन्छौ? साक्षात्कार गराउनेवाला बन्ने या अरूले जो साक्षात्कार भइरहेछ त्यो पाठलाई देख्नेवाला बन्छौ? के हुन्छौ? बाबा चाहिँ हिरो हौ नि, त हिरोले के गर्छन्? हिरोले हेर्दैन, हिरोले खुद पाठ रोल प्ले गर्छ, होइन? त हिरो हो नि, त हिरो माना साक्षात्कार गराउनेवाला। अहिले त्यो दृश्यलाई प्रकट गर, इमेजिन गर। बाबा भन्छ अब यो दृश्यलाई जति बेला अन्तिम घडीमा सारा विश्वमा साक्षात्कार हुनेछ त्यति बेला त्यो दृश्यलाई प्रकट गर, कस्तो हुन्छ? यही अन्तिम दृश्यको लागि अहिलेदेखि नै तिरकालदर्शी बनेर हेर, कस्तो सुन्दर दृश्य हुनेछ अन्तिम घडीमा। कस्तो राम्रो सुन्दर दृश्य हुनेछ र हामी कति सुन्दर हुनेछौँ, होइन? त्यति बेला अब त्यो पाठको अन्तिम पाठको अब इमेजिन गर। बाबाले भन्नुहुन्छ हेर अन्तिममा त्यो दृश्य कस्तो होला, र त्यो दृश्यमा कति सुन्दर दृश्य, त्यसमा हामी पाठ खेल्नेवाला पनि कति सुन्दर हुनेछौँ। सजिएका दिव्य गुणमूर्त फरिस्ता सो देवता देखिनेछौ। यसका लागि अहिलेदेखि नै आफूलाई सदा फरिस्ता स्वरूपको स्थितिको अभ्यास अगाडि बढ्दै रहनु छ। अब अन्तिम घडीमा साक्षात्कार गराउनु छ भने त तयारी त अहिले गर्न पर्यो नि, त्यति बेला त तयार गर्नु पाउँदैनन्, तयारी सजिन त अहिले पर्यो, होइन? त्यही भएर बाबा भन्नुहुन्छ यसका लागि अहिलेदेखि नै आफूलाई के सम्झ? कुन अभ्यास बढाउँदै जाऊ? फरिस्ताको। त्यही भएर बाबा भन्छन् अब आफूलाई के सम्झ? ब्राह्मण स्थितिभन्दा पनि माथिको स्टेज, सबलाई फरिस्ता रूपमा देखो, आफूलाई पनि फरिस्ता स्वरूपमा स्थित गराऊ, होइन? त अहिलेदेखि नै त्यो फरिस्ता स्वरूपको स्थितिको अभ्यास अगाडि बढाउँदै रहनु छ। जुन चार विषय छन् सब्जेक्ट, कुन? ज्ञान मुहूर्त, होइन? ज्ञान मुहूर्त, निरन्तर याद मात्रै होइन, अगाडि के छ? निरन्तर याद मुहूर्त, ज्ञान मुहूर्त भनेको ज्ञान सुनाउने मात्रै होइन, ज्ञान स्वरूपमा ल्याउने, मुहूर्त बन्ने, होइन? मुहूर्त बन्ने, मूर्ति बन्ने, ज्ञान मुहूर्त, निरन्तर याद मुहूर्त र सर्वदिव्य गुण मुहूर्त अथवा सेवा। चार सब्जेक्ट बाबाले मुहूर्त अगाडि जोड्नु भयो, होइन? ज्ञान मुहूर्त अर्थात् त्यो स्वरूप बन्ने, निरन्तर याद स्वरूप मुहूर्त, सर्वदिव्य गुण मुहूर्त अर्थात् सर्वदिव्य गुण मुहूर्त तथा सेवा। यो चार सब्जेक्ट। एउटा दिव्य गुणको पनि कमी भयो भने 16 कला सम्पन्न भनिने छैन। एक गुणको पनि कमी छ भने त्यही भएर बाबाले सर्व के लगाउनु भयो? सर्व दिव्य गुण मुहूर्त, होइन? दिव्य गुण मुहूर्तको अगाडि के छ? सर्व। त 16 कलामा एक कला पनि अगर कमी भयो भने उसलाई पनि 16 कला सम्पन्न भनिने छैन। 16 कला सर्व, 16 कला, देखो कति गहिरो पोइन्ट, 16 कला त्यसमा पनि सर्व र सम्पूर्ण, सर्व र सम्पूर्ण, यी तीनैको महिमा हो। कला, कति कला? 16 कला अनि सर्व अनि सम्पूर्ण, यो तीनैको बाबा भन्नुहुन्छ महिमा हो। सर्वगुण सम्पन्न भन्छौ, सम्पूर्ण निर्विकारी भन्छौ अनि 16 कला सम्पन्न भन्छौ। तीनटा आयो नि,
के आयो? के आयो? सर्वगुण सम्पन्न भन्छौ, फेरि सम्पूर्ण निर्विकारी भन्छौ, अनि 16 कला सम्पन्न भन्छौ। तीनै विशेषता चाहिन्छ, तीनै विशेषता। 16 कला अर्थात् सम्पन्न पनि हुनुपर्छ, सम्पूर्ण पनि हुनुपर्छ। अब तीनटै विशेषता के? 16 कला अर्थात् सम्पन्न पनि हुनुपर्छ, अरु सम्पूर्ण पनि हुनुपर्छ, र तेस्रो सर्व पनि हुनुपर्छ। तीनटा विशेषता के सुनाए बाबाले? सम्पन्न, सम्पूर्ण, तेस्रो सर्व। यो तीनटा विशेषता हुन पर्यो, हैन? त्यसैले यो जाँच गर। सुनाएको थियो नि, यो वर्ष बहुत कालको हिसाब जम्मा हुने वर्ष हो, र फेरि बहुत कालको हिसाब समाप्त पनि हुनेछ। अस्ति त बाबाले मुरलीमा भनिदियो, अस्तिको अव्यक्त मुरलीमा के भन्नुभयो बाबाले? दीर्घकालीन, बहुतकालीनको समय जो छ समाप्त भइसकेछ। अब यो छोटो समय मिलेको छ, हैन? आफूलाई तयारी गर्नको लागि छोटो समय। अनि थोरै समय भन्न थालिनेछ, बहुत काल होइन। त्यसैले बहुत कालको पुरुषार्थको लाइनमा आउनु छ। बहुत काल भनेको धेरै समय, जसले धेरै समयसम्म आफ्नो स्थिति बनाएको छ, हैन? दीर्घकालीनसम्म जसले आफ्नो स्थिति बनाएको छ, त जसले बहुत कालसम्म आफ्नो स्थिति बनाएछ, बहुत कालको पुरुषार्थ गरेको छ भने उसलाई प्राप्ति पनि के हुन्छ? बहुत काल, दीर्घकालीनको प्राप्ति हुन्छ, हैन? बहुत कालको हिसाब समाप्त पनि हुनेछ, अनि थोरै समय भन्न थालिनेछ कि बहुत काल होइन। त्यसैले बहुत कालको पुरुषार्थको लाइनमा आउनु छ। तब बहुत कालको राज्य भाग प्राप्त गर्ने अधिकारी बन्छौ। 2-4 जन्म पनि कम भयो भने बहुत कालको गणना हुने छैन। देख्नुभयो? सतयुगमा पनि फर्स्ट जन्म मान्नु पर्यो। सत्यको 2-4 जन्म पछाडि आए तापनि त्यो बहुत काल भन्न मिल्दैन, होइन? 2-4 जन्म पनि कम भयो भने बहुत कालको गणना हुने छैन। पहिला जन्म होस्, पहिला जन्म, हैन? फर्स्ट छ नि, हैन? बाबु सत्युग कहिले कहाँ सुरु हुन्छ? 1-1-1बाट 1-1-1बाट सुरु हुन्छ, हैन? पहिलो जन्म, पहिलो प्रकृतिको श्रेष्ठ सुख, हैन? पहिला, किनकि दोस्रो तेस्रो जन्ममा त अलिकता पर्सेन्ट त घटिहाल्छ, हैन? त पहिलो जन्मको सुख, पहिलो प्रकृतिको श्रेष्ठ सुख होस्। 1-1-1 होस्, सबैमा एक होस्, हैन? त पहिला जन्म अर्थात् श्री कृष्णको साथमा जन्म, श्री कृष्णको राज्य घरानामा जन्म, त्यसलाई भन्छ 1-1-1, 1-1 होस्, सबैमा एक होस्। त्यसको लागि के गर्नुपर्छ? अब 1-1-1, 1-1मा आउनको लागि के गर्नुपर्छ? के गर्नु पर्यो? बाबु हुन्छ एक जन्म, 2-4 जन्म पछाडि के अरे भएर जन्म लिए पनि त्यसलाई पनि बहुत कालमा गणना हुँदैन, होइन? 1-1मा आउनु पर्यो। जसरी श्रीकृष्णको जन्म 1-1मा हुन्छ, त्यस्तै श्रीकृष्णको साथ जन्म लिनको लागि, राज्य घरानामा, राज्य कारोबारमा जन्म लिनको लागि 1-1 पहिला फर्स्ट जन्म नपर्यो नि। जसले फर्स्ट जन्म लिन्छ त उसले प्रकृतिको सुख पनि त्यति नै लिन्छ, हैन? प्राप्तिको सुख पनि त्यति नै लिन्छ। त्यही भएर बाबा भन्छ यस्तो फर्स्टमा आउनको लागि के गर्नुपर्छ? के गर्नु पर्यो? बिना सजाय खाने। अच्छा, बाबा भन्नुहुन्छ त्यसको लागि के गर्नुपर्छ? सेवामा पनि नम्बर 1। अब सुन्नु, नम्बर 1मा जन्म लिनको लागि के गर्नुपर्छ? सेवामा पनि नम्बर 1, स्थितिमा पनि नम्बर 1। तब 1-1मा आउँछौ। सेवामा नम्बर 1 र आफ्नो अवस्था स्थितिमा पनि नम्बर 1, तब मात्र 1-1मा आउँछौ। त्यसैले सत्युगको सुरुमा आउनेवाला नम्बर 1 आत्माको साथ पाठ खेल्नेवाला, नम्बर 1 आत्माको श्री कृष्ण, हैन? नम्बर 1 आत्माको साथ पाठ खेल्नेवाला हुनु छ। त्यसैले संवत पनि आरम्भ तिमीले नै गर्नेछौ। नम्बर 1मा आउनेवाला आत्मा उसले संवत पनि
तिमीले नै आराम गर्नेछौ। त्यसैले डबल विदेशीहरू नम्बर 1 मा आउँछ नि। अच्छा, फरिस्तापनको ड्रेस लगाउन आउँछ नि? फेरि बाबाले प्रश्न सोधे डबल विदेशीहरूलाई, फरिस्तापनको ड्रेस लगाउन आउँछ? यो पहिरन चम्किलो हुन्छ। कस्तो छ फरिस्ताको ड्रेस? कुनै पनि दाग नलागेको, एउटा थोपा पनि दाग नभएको, एकदम लाइट चम्किलो ड्रेस। यो पहिरन चम्किलो हुन्छ। यसको स्मृति र स्वरूप बन्नु अर्थात् फरिस्ताको ड्रेस धारण गर्नु। चम्किलो चीजले टाढेबाट आकर्षित गर्छ। जब तिमी यस्तो चम्किलो ड्रेस लगाउँछौ, फरिस्तावाला ड्रेस पहिरन्छौ, अनि त्यो फरिस्तावाला ड्रेस टाढेदेखि के हुन्छ? चम्किन्छ, आकर्षित हुन्छ, हैन? तब त अरूले देख्छन्, साक्षात्कार हुनेछ। चम्किलो चीजले टाढेबाट आकर्षित गर्छन्। त्यसैले यो फरिस्ताको पहिरनले अर्थात् फरिस्ता स्वरूपले टाढासम्म पनि आत्माहरूलाई आकर्षित गर्छ। अच्छा, आज युके को पालो हो। युके वालाको विशेषता के हो? युके भाइ बहिनीको, हैन? युके को पालो। युके वालाको विशेषता के हो? लन्डनलाई सतयुगमा पनि राजधानी बनाउँछौ? बाबाले सोध्नुभयो। या केवल घुम्ने स्थान बनाउँछौ? सतयुगमा के होला लन्डन? लन्डनको स्थान राजधानी बन्छ या घुम्नेवाला स्थान, पिकनिक स्पट बन्छ? हो त संयुक्त राज्य, त्यहाँ पनि राजधानी बनाउँछौ? वा केवल राजाहरू गएर चक्कर लगाउँछौ? फेरि पनि जुन नाम छ राजधानी भन्छन् राजधानी हो नि लन्डन त। त्यसैले यस समय सेवाको राजधानी त छँदैछ, हैन? सबभन्दा सुरु विदेशमा सुरु कहाँबाट सुरु भयो? विदेशको सेवा पहिला लन्डनदेखि, त सेवाको राजधानी त छँदैछ। सारा विदेशको सेवाको लागि राजधानी त निमित्त नै हो। राजधानी नाम त ठिक छ नि, सबैलाई सङ्गठित गर्ने राजधानी हो। सबै आत्माहरूलाई बाबासँग मिलाउने राजधानी हो। युके वालालाई बापदादा के भन्नुहुन्छ? सदा ओके। युके माना सदा ओके। युके अर्थात् ओके में रहने वाला। ओके माना सब ठीक छ भन्छ नि, ओके ओके सब ठीक छ। कहिले पनि कसैसँग सोध्यो भने ओके यस्ता छौ नि, हैन? भन्छौ नि, यस्तो त भनिदैन, हुन त हो के रे भन्छ र, हैन? ओके ओके, हैन? कोहीले त भन्छ नि ओके त ओकै छ भन्छ नि। भन्ने तरिकामा पनि फरक हुन्छ नि। जस्तो स्थिति हुन्छ त्यस्तै फेरि तरिका पनि उस्तै हुन्छ। लामो श्वास लिएर भन्छ हो ओके त हो, हैन? सदा ओके, जो एकदम दिल खुश छ नि, त उसलाई सोध्ने बित्तिकै ओके ओके भेरी ओके भन्छ नि। कसैलाई फेरि अलिकता मन तल माथि छ भने ठिकै छु ओके भन्छ नि, हैन? अनि जब पुरा ठीक हुन्छ तब भन्छ ओके। ओके भन्नमा फरक छ। ओके र ओके दुवैटै भन्नमा के छ? फरक छ। त्यसैले संगम युगको राजधानी, सेवाको राजधानी, जसबाट राज्य सत्ता अर्थात् रोयल परिवारका आत्मा तयार हुने प्रेरणा चारैतिर फैलियोस्। राजधानीमा राज्य अधिकारी बनाउने राज्य स्थान त भयो नि। त्यसैले बापदादाले हरेक देशको विशेषतालाई विशेष रूपले याद गर्नुहुन्छ। हरेक देशको आफ्नो आफ्नो विशेषता छ। हरेक देशको बच्चाहरूको पनि आफ्नो आफ्नो विशेषता छ। त बाबाले हरेक बच्चाहरूको विशेषतालाई याद गर्नुहुन्छ। बाप दादाले हरेक देशको विशेषतालाई विशेष रूपले याद गर्नुहुन्छ र विशेषताले सदा अगाडि बढाउनुहुन्छ। बाप दादाले कमजोरीलाई देख्नुहुन्न। के छ बाप दादाको नजर? बाप दादाले कमजोरीलाई, कमजोरी त होला नि, छ नि बच्चाहरूमा, हैन? तर बाप दादाले कमजोरीलाई देख्नुहुन्न, केवल इशारा दिनुहुन्छ। इशारा त दिनै पर्यो, नै त कोही बच्चालाई थाहै हुँदैन कि मेरोमा कमजोरी छ भनेर, हैन? इशारा त दिन पर्यो नि, बच्चे तिम्रोमा यो कमी कमजोरी छ, हैन? त्यसलाई त भन्न मिल्दैन कि मेरो कमी देख्नुभयो भनेर। कसैलाई अगर गाइडलाइन दिन्छ, कसैलाई इशारा दिन्छ, कसैलाई कमीको बारेमा बताउँछ, त यो त भन्न मिलेन कि मेरो कमजोरी देख्यो, होइन? इशारा त दिन पर्यो नि कमजोरी मिटाउनको लागि। त बाप दादाले पनि बच्चाहरूको कमजोरी देख्नुहुन्न, तर इशारा दिनुहुन्छ। धेरै राम्रो भन्दा भन्दै राम्रो भन्छ।
अच्छा, कमजोर छु मात्रै भन्यो भने झन् कमजोर हुन्छौ हैन। के गर्ने, म त कमजोर छु। जसले जति कमजोर छ, म त यस्तै हो के अरे, म त ठिक हुन सक्दैन, मेरो तरिका यस्तै हो के अरे, यस्तै भनेपछि यस्तै हुन्छ फेरि होइन। कमजोर छु भन्दा कहिले पनि सुधार हुँदैन, कमजोरी रहिरहन्छ। एक त पहिले कमजोर हुन्छ हैन, आफूलाई कमजोर महसुस भए, कमजोर सम्झे पनि के हुन्छ, एक त पहिलेदेखि कमजोर हुन्छ, दोस्रो कसैले झन् भनिदियो भने मूर्छित हुन्छ हैन। आफूलाई कमजोर त उसले भनिरहेछ, म त कमजोर छु, कसैले फेरि तँ कमजोर छ, तिमी त यस्तो कमजोर छ भनेपछि फेरि अलिअलि श्वास भएको पनि त्यो पनि बेहोस भइहाल्छ। मलाई कमजोर भन्ने हैन, मलाई यस्तो भन्ने, अझै बेहोस भइहाल्छ, मूर्छित भइहाल्छ। जस्तो सुकै मूर्छित होस्, तर उसलाई श्रेष्ठ स्मृतिको सञ्जीवनी बुटी खिलायो भने मूर्छितबाट सुर्जित बन्नेछ। अब बेहोसीको त इलाज छ कि छैन, मरेको इलाज त छैन, तर बेहोस भएको इलाज त हुन्छ नि हैन। बाबा भन्नुहुन्छ, अगर मूर्छित छ भने त्यसलाई होसमा ल्याउनको लागि सञ्जीवनी बुटी खिलाउने। सञ्जीवनी बुटी भनेको के, उसको विशेषतालाई वर्णन गर्ने हैन, उसको विशेषतालाई स्मृतिमा दिलाउने। तिम्रोमा के विशेषता छ, कसैलाई आफ्नो गुण पनि थाहा हुँदैन, विशेषता पनि थाहा हुँदैन, सधैँ आफूलाई कमजोर, म त यस्तै हुँ भन्दै ठानिन्छ। तर उसको विशेषता गुण के छ त्यो पनि त याद दिलान पर्यो नि। जस्तो शास्त्रमा छ नि, रामायणमा हनुमानलाई पनि त याद दिलाए नि, हनुमानमा कति विशेषताहरू थियो, तर उसलाई म त उड्न सक्दैन, म त यो समुद्र पार गर्न सक्दैन, उड्नेवाला, तर म उड्नै सक्दैन भन्छन्। अनि उसलाई याद दिलाउनु पर्यो। जामवन्तले, होइन हनुमान, तिमी त यो हो, तिमी त ऊ हो होइन, तिमी त उड्न सक्छौ, तिमीले त यो गर्न सक्छौ, तिम्रोमा त धेरै शक्ति छ। जामवन्तले याद दिलायो नि। जब याद दिलाउँदै गयो, स्मृति दिलाउँदै गए, त्यस्तै उसमा त्यो शक्ति भर्दै गए, आउँदै गए, दिलाउन पर्यो नि। त्यस्तै बाबा भन्नुहुन्छ, सञ्जीवनी बुटी भनेको उसको विशेषतालाई याद दिलाउने, स्मृति दिलाउने। स्मृतिको सञ्जीवनी बुटी खिलायो भने मूर्छितबाट सुर्जित बन्नेछन्। सञ्जीवनी बुटी सबैको पासमा छ नि। विशेषताहरूको स्वरूपको दर्पण उसको सामने राख। हेर, तिम्रोमा के विशेषता छ, त्यो आइना उसको अगाडि राख्थ्यौ। तिमीले भुलेका छौ होइन, तिमीले आफूलाई कमजोर ठानेका छौ, तर तिम्रो पास के विशेषता छ, तिमीले के गर्न सक्छौ भनेर बाबा हुन्छ त्यो स्मृतिको आइना दर्पण उसको सामने देखाऊ। किनकि हरेक ब्राह्मण आत्माहरूमा त विशेषता हुन्छ हैन, हो, केही न केही विशेषता त हुन्छ। त्यसको स्मृति दिलाउनाले विशेष आत्मा बन्नेछन्। जति विशेषताको वर्णन गर्नेछौ, उसलाई स्वयं नै आफ्नो कमजोरीहरू अरू बढी स्पष्ट अनुभव हुँदै जान्छ। देखो, त कमजोर छ, तेरोमा यो कमी छ, उसले त्यो महसुस गर्दैन हैन। अगर कसैले भन्छ नि तिम्रोमा यो गल्ती छ, तिम्रोमा यो कमी छ, तिम्रोमा यो अवगुण छ भनेपछि उसले मेरोमा कहाँ छ र अवगुण, मेरोमा कमी कहाँ छ, उसले कहिले पनि त्यो कमीलाई महसुस गर्दैन। तर जसलाई जति विशेषताको ज्ञान दिँदै जाओ, जति स्मृति दिँदै जाओ, तिम्रोमा यो गुण छ, यो विशेषता छ, त्यो विशेषताको उसमा उसले आफ्नो कमी देखाइदिन्छ, बल्ल महसुस हुन्छ उसलाई। हामीले बताएर उसले कमी महसुस गर्दैन, तर उसको विशेषतालाई वर्णन गर्दै जाओ, स्मृति दिँदै जाओ, ओहो मेरोमा यो विशेषता छ, त उसले आफूलाई हेर्छन्, बल्ल उसले हेर्छन् होइन, अरूले बताएपछि बल्ल हेर्छन्। जब आफूलाई हेर्न थालेपछि त फेरि कमी देखिन्न, आफ्नो जरुर देखिन्छ, उसलाई खुद महसुस त हुन्छ आफ्नो कमीको होइन। विशेषताको वर्णन गर्ने छ, उसलाई स्वयं नै आफ्ना कमजोरीहरू बढी स्पष्ट अनुभव हुँदै जान्छ। ओहो मेरो विशेषता त यस्तो वर्णन गर्नुभयो, सबैले मलाई यस्तो छ भन्छन्, तर म त यस्तो रहेछु भनेर आफ्नो कमी उसलाई आफै देखिनमा आउँछ। तिमीले गराउनु पर्ने आवश्यकता पर्दैन। यदि तिमीले कसैको कमजोरी सुनायो भने उसले लुकाउँछन्, बुझ्यौ हैन। यदि कसैले उसको कमजोरी बतायो या सुनायो भने उसले के गर्छन्, हो मेरोमा कमजोरी मान्छ, मेरोमा यो कमजोरी छ मान्छ, मान्दैन, अझै कमजोरी भए पनि त्यसलाई लुकाउँछन्, टार्छन्, सकेसम्म उसलाई टार्न खोज्छन्, लुकाउँछन्। भन्छ म त यस्तो छैन जस्तो तिमीले सोचिरहेछौ, देखिरहेछौ, म त यस्तो छैन भन्छ हैन, टार्छन्।
तिमीले विशेषता सुनाउँदै जाऊ। अब चाहिँ कमी नदेखाऊ, के गर, उसमा उसको विशेषता सुनाउँदै जाऊ, उसको गुणगान गर्दै जाऊ, महिमा गर्दै जाऊ, विशेषता सुनाऊ। जबसम्म कमजोरी स्वयंले अनुभव गर्दैन तबसम्म परिवर्तन पनि गर्न सक्दैन। ठिक छ, तिम्रोमा यो कमी छ, तिमीलाई बदलिनु पर्छ, हैन, तिमीलाई बदलिनु छ भनेपछि कहिले पनि बदलिँदैन, कहिले पनि महसुस गर्दैन जबसम्म उसले खुद रियलाइज गर्दैन, अनुभूति गर्दैन, आफूलाई महसुस हुँदैन कि मेरोमा यो कमी छ। जसले आफैमा जो कमी महसुस गरेपछि बल्ल ऊ परिवर्तन हुन सक्छ। अरूले बताएर ऊ कहिले पनि परिवर्तन हुँदैन, हैन। त बाबा भन्नुहुन्छ जबसम्म कमजोरी स्वयंले अनुभव गर्दैन तबसम्म ऊ परिवर्तन हुन सक्दैन। चाहे तिमीले 50 वर्ष मेहनत गरिराख, बाबा भन्छ त्यो आत्मालाई परिवर्तन गर्नको लागि 50 वर्ष तिमीले मेहनत गरिराख, तर ऊ परिवर्तन हुनेवाला छैन, हैन। परिवर्तन गराउने तरिका अब बाबाले के बताउनु भयो? उसको कमीलाई याद नदिलाओ, उसको कमजोरीलाई याद नदिलाओ, उसको एउटै विशेषता छ भने एउटै विशेषतालाई याद दिलाओ, हैन। त्यो एउटै विशेषताको आइना दर्पणमा उसले आफ्नो कमी देखाइदिन्छ। तिमीले 50 वर्षसम्म पनि मेहनत गर त ऊ परिवर्तन हुनेवाला छैन, तर तिमीले उसको गुणगान गर्दै जाऊ, उसको विशेषता वर्णन गर्दै जाऊ, उसलाई प्यार गर, सम्मान गर, ऊ गर, त मात्रै उसले त्यो दर्पणमा आफ्नो कमी महसुस हुन्छ। जसलाई आफ्नो कमीको महसुस हुन्छ ऊ परिवर्तन पनि हुन सक्छ। जसले कमीको महसुस गर्दैन ऊ परिवर्तन पनि हुन सक्दैन, चाहे 50 वर्ष मेहनत गरिराख भन्नुहुन्छ बाबा। त्यसैले यो सञ्जीवनी बुटीले मूर्छितलाई पनि सुर्जित बनाउँदै उडिराख र उडाइराख। यही युकेले गर्छ नि। अच्छा, लन्डनबाट अरू स्थानमा कति गएका छौ? भारतबाट त गएका छन्, लन्डनबाट कति गएका छन्, अस्ट्रेलिया कति गएका छन्। आज बाबाले सबै बच्चाहरूलाई, विदेशका बच्चाहरूलाई याद गर्दै हुनुहुन्छ। अस्ट्रेलियाले पनि वृद्धि गरेका छौ र अरू कहाँ कहाँ गयो? ज्ञान गङ्गाहरू जति टाढा टाढासम्म बग्छौ त्यति राम्रो हुन्छ। युके, अस्ट्रेलिया, अमेरिका, युरोप आदि कति सेन्टर छन्? सबैले आफ्नो आफ्नो सङ्ख्या बताए बाबालाई, हैन, कति कति सेन्टर छन्। मतलब वृद्धि त प्राप्त गरिरहेका छौ नि। अब कुनै विशेष स्थान रहेको छ र, हैन? विदेशमा पनि कुनै स्थान यस्तो छ र जहाँ अहिले सेन्टर छैन या बाबाको परिचय मिलेको छैन? त फेरि कसैले सुनाए धेरै छ। त्यसको योजना पनि बनाइरहेका छौ नि। विदेशलाई यो लिफ्ट छ, धेरै सजिलै सेन्टर खोल्न सक्छौ। लौकिक सेवा पनि गर्न सक्छौ र अलौकिक सेवाको लागि पनि निमित्त बन्न सक्छौ। त्यहाँ त बहिनीले पनि नोकरी गर्छन्, हैन, दुईटै लौकिक अलौकिक दुईटै सेवा गर्छन्। त्यहाँ त नियम छ, हैन, नेता आफ्नो कसरी चलाउने, आफ्नो सेन्टर कसरी चलाउने, मदोगरी सिस्टम त छैन त्यहाँनिर, हैन। त दुईटै सेवा गर्न पाउँछ, लौकिक पनि अलौकिक पनि। बाबा भन्नुहुन्छ भारतमा फेरि पनि निमन्त्रणमा सेन्टर स्थापना हुने विशेषता रहेको छ, तर विदेशमा स्वयंले नै निमन्त्रण स्वयंलाई दिन्छन्। निमन्त्रण दिने पनि स्वयं र पुग्ने पनि स्वयं हुन्छन्। त्यसैले यो पनि सेवामा वृत्ति सजिलै हुने एउटा लिफ्ट मिलेको छ, जहाँ गए पनि 2-3 जना मिलेर त्यहाँ स्थापनाको निमित्त बन्न सक्छन् र यसरी बनिरहनेछन्। यसलाई ड्रामा अनुसार गिफ्ट भन, लिफ्ट भन, यो मिलेको छ किनकि थोरै समयमा सेवा अब समाप्त गर्नु छ। त्यसैले तीव्र गति पनि हुनु छ र समयमा समाप्त नि हुनु छ, हैन। तीव्र गतिले पनि सेवा अगाडि बढाउनु छ, तब त समयमा समाप्त हुन सक्छ। भारतको विधि र विदेशको विधिमा अन्तर छ। भारतमा सेवा गर्ने तरिका र विदेशमा सेवा गर्ने तरिकामा फरक छ, अन्तर छ। जसरी हामीले भारतमा सेवा गर्छौँ त्यसरी सेवा गर्न पाइँदैन, त्यहाँको तरिकै छुट्टै छ। त्यसैले विदेशमा चाँडो वृद्धि भएको छ र भइरहनेछ। एक दिनमा धेरै सेन्टर खुल्न सक्छन्। चारैतिर विदेशमा निमित्त रहने विदेशीहरूलाई सेवाको सहज अवसर छ। भारतकालाई हेर भिसा पनि मुस्किलले मिल्छ। त्यसैले यो अवसर छ, त्यहाँ रहनेहरू नै त्यहाँको सेवाको लागि निमित्त बन्छन्, हैन। विदेशको आत्माहरू नै, विदेशी बहिनीहरू नै त्यहाँको सेवाको लागि निमित्त बन्न सक्छन्। त्यसैले सेवाको अवसर छ। जसरी लास्ट सो फास्ट जाने अवसर छ, त्यसै गरी सेवाको अवसर पनि छिटै मिल्नेछ।
त्यसैले गुनासो पनि रहने छैन। हामी ढिलो आयौँ भनेर, हैन, बाबाले हामीलाई किन ढिलो ल्याए, हैन, यत्रो साल भइसक्यो, हैन, यज्ञको स्थापनाको हामी ढिलो आयो, अपुरुषाद कसरी गर्ने, हैन, त यो गुनासो पनि रहने छैन। पछि आउनेहरूलाई फास्ट अगाडि जाने अवसर पनि विशेष छ। त्यसैले हरेक सेवाधारी हौ, सबै सेवाधारी हौ वा सेन्टरमा रहनेहरू मात्रै सेवाधारी हुन्? सबै सेवाधारी हो कि होइन? घरमा रहने भाइ बहिनीहरू पनि त सेवाधारी हुन् नि, केवल सेन्टरमा बस्ने मात्रै सेवाधारी होइन। बाबाका सबै बच्चा, चाहे ग्रस्तमा रहनेवाला चाहे सेन्टरमा रहनेवाला, सबै बच्चाहरू के हुन्? सेवाधारी हुन्। जहाँ रहे पनि सेवा बिना चैन हुन सक्दैन। सेवा नै चैनको निद्रा हो। सेवा नै के हो? चैनको निद्रा हो। भन्छ नि, चैनले सुत्न पाउनु पनि त जीवन हो, होइन? कोही कोहीलाई त त्यो पनि नसिबमा छैन, चैनले सुत्ने पनि नसिबमा छैन कसैलाई, होइन? त चैनमा सुत्ने, मन आराममा सुत्न पाउनु पनि यो पनि जीवन हो। सेवालाई नै चैनको निद्रा भन, सुत्नु भन। सेवा छैन भने चैनको निद्रा पनि छैन, हैन? सेवा त सेवा, जुन सेवा केवल वाणी ज्ञान सुनाउने सेवा मात्रै होइन, सबै प्रकारको सेवा। सेवा त सेवा, सेवाको बिना चैन छैन। सुनाएको थियो नि, सेवा केवल वाणीको मात्रै होइन, ज्ञान सुनाउने मात्रै सेवा होइन, सेवा त सबै प्रकारको सेवा छ, होइन? सेवा केवल वाणीको मात्रै होइन, हर सेकेन्ड सेवा होस्, हर सेकेन्ड। सेवाधारी माना जसको हर सेकेन्ड के छ? हर सेकेन्डमा सेवा समाएको छ, उसको बोलमा सेवा समाएको छ, उसको सङ्कल्पमा सेवा समाएको छ, उसको कर्ममा सेवा समाएको छ, होइन? हर सेकेन्ड सेवा समाएको छ। हर सङ्कल्पमा सेवा हुन्छ। कसैले पनि यो भन्न सक्दैन, चाहे भारतवासी चाहे विदेशमा रहनेहरू, कुनै पनि ब्राह्मणले यो भन्न सक्दैन मलाई सेवाको अवसर छैन भनेर। बुझ्यौ के भन्नुभयो बाबाले? कसैले पनि यो गुनासा गर्न सक्दैन, मलाई त खै सेवाको चान्सै दिँदैन, सेवाको अवसरै मिल्दैन, होइन? सेवाको अवसर मिले पो मैले सेवा गर्ने, कसैले पनि यो गुनासो गर्न सक्दैन, भन्न सक्दैन कि मलाई सेवाको अवसरै छैन भनेर। बिरामी भए पनि मनसा सेवा। अब कस्तो सेवा? बिरामी भए पनि मनसा सेवा, वायुमण्डल बनाउने सेवा, भाइब्रेसन फैलाउने सेवा त गर्न सकिन्छ। के यो सेवा होइन र? भाइब्रेसन फैलाउने मनसा सेवा, यो त झन् सबै सेवा भन्दा पनि के छ? पावरफुल छ, श्रेष्ठ छ, होइन? त्यही भएर बिरामी भए पनि मनसा सेवा, वायुमण्डल बनाउने सेवा, भाइब्रेसन फैलाउने सेवा त गर्न सकिन्छ। कुनै पनि प्रकारको सेवा गर, कुनै पनि प्रकारको तनले, मनले, धनले, मनसाले, वाचाले, कर्मनाले, सङ्कल्पले, होइन, भाइब्रेसनले, कुनै पनि प्रकारले सेवा गर, तर सेवामा नै रहनु छ। मेरो जीवनको श्वास केमा चलिरहोस्? सेवामै चलिरहोस्। मेरो श्वास एक सेकेन्ड पनि व्यर्थ नहोस्, सेवामै मेरो श्वास बितोस्। कुनै पनि जीवन बिना सेवा, कुनै पनि श्वास बिना सेवाको नरहोस्। देखो कति गहिरो कुरा बाबाले भने, कुनै पनि श्वास सङ्कल्प सेवा बिना नरहोस्। कुनै पनि प्रकारको सेवा गर, तर सेवामा नै रहनु छ। सेवा नै जीवन हो। ब्राह्मणको अर्थ नै के हो? सेवाधारी। बिना सेवाको जीवन नरहोस्, श्वास नरहोस्, सङ्कल्प नरहोस्, एक सेकेन्ड पनि व्यर्थ नरहोस्, त्यसलाई भन्छ सेवाधारी। अच्छा, सदा उड्ती कला सर्वको भला, स्थितिमा स्थित रहने, सदा स्वयंलाई फरिस्ता अनुभव गर्ने, सदा विश्वको अगाडि इष्ट देवको रूपमा प्रत्यक्ष हुने देव आत्माहरू, सदा स्वयंलाई विशेष आत्मा सम्झेर अरूलाई पनि विशेषताको अनुभव गराउने विशेष आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते, गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते बाबा, नमस्ते। सम्पूर्ण ईश्वरीय परिवारहरूलाई जो जहाँ पनि बसेका छन्, घरमा बसेर बाबाको मुरली सुनिरहनु भएको छ, सबै बाबाका बच्चाहरूलाई धेरै धेरै याद प्यार, गुड मर्निङ, नमस्ते। पार्टीहरूसँग मुलाकात।
सदा स्वयंलाई कर्मयोगी अनुभव गर्छौ। कर्मयोगी जीवन अर्थात् सदा हर कार्य गर्दा पनि यादको यात्रामा रहनेवाला। यो श्रेष्ठ कार्य श्रेष्ठ बाबाका बच्चाहरूले नै गर्छन् र सदा सफल पनि हुन्छन्। तिमीहरू सबै कर्मयोगी आत्माहरू हौ नि। कर्ममा रहेर न्यारा र प्यारा रहने सदा यही अभ्यासले स्वयंलाई अगाडि बढाउनु छ। स्वयंको साथ विश्वको जिम्मेवारी सबैमाथि छ, तर यी सबै स्थूल साधनहरू हुन्। कर्मयोगी जीवनद्वारा अगाडि बढ्दै जाऊ र बढाउँदै जाऊ। यस्तो जीवन नै अति प्रिय जीवन हो। सेवा पनि होस् र खुसी पनि होस्, दुवै होस्, हैन? सेवा पनि होस्, सेवा पनि कोही एकदम जबरजस्ती कर लगाएको सेवा होइन। जुन सेवामा खुसी रहोस्, हैन? त सेवा पनि होस् र खुसी पनि होस्। दुवै साथ साथ छ भने ठीक छ। गोल्डन जुबली त सबैको हो। गोल्डन अर्थात् सतो प्रधान स्थितिमा स्थित रहनु। त्यसैले सदा आफूलाई यो श्रेष्ठ स्थितिद्वारा अगाडि बढाउँदै जाऊ। सबैले सेवा राम्रोसँग गर्यो नि, सेवाको अवसर पनि अहिले नै मिल्छ, पछि चाहेर पनि सेवाको अवसर मिल्दैन। अहिले त बाबाले सेवा गर भनेछ। सेवा गर्न पनि कसैको मन हुँदैन। यो अवसर अहिले मिलेको छ, पछि त सेवा गर्छु भन्दा पनि त्यो अवसर पाउनेवाला छैन, हैन? बाबा चाहिँ यो अवसर हो, यो अवसर अहिले मिल्छ, फेरि यो अवसर दुबारा आउँछ, यो अवसर समाप्त हुनेछ। त्यसैले सदा सेवामा अगाडि बढ्नु छ। अच्छा, वरदान। आजको वरदान छ बाबाको छत्र छायाको अनुभवद्वारा। बाबाको छत्र छायाको अनुभवद्वारा विघ्न विनाशकको डिग्री लिने, विघ्न विनाशकको डिग्री लिने अनुभवी मूर्त भव, अनुभवी मूर्त भव। विस्तार छ। जहाँ बाबा साथमा हुनुहुन्छ, जहाँ बाबा साथमा हुनुहुन्छ त्यहाँ कसैले पनि केही गर्न सक्दैन। जहाँ बाबा साथमा हुनुहुन्छ त्यहाँ कसैले पनि केही गर्न सक्दैन। यो साथको अनुभव नै छत्र छाया बन्छ। यो साथको अनुभव नै छत्र छाया बन्छ। बाप दादाले बच्चाहरूको सदा रक्षा गर्नुहुन्छ। बच्चाहरूको सदा रक्षा गर्नुहुन्छ नै। परीक्षा आउँछन्, यस्तो होइन कि परीक्षा आउँदैनन्, हैन? परीक्षा आउँछन् तिमीहरूलाई अनुभवी बनाउनको लागि। परीक्षा आउँछन् तिमीहरूलाई अनुभवी बनाउनको लागि। त्यसैले सम्झिनुपर्छ, यी परीक्षाहरू किन आए परीक्षाहरू? यी परीक्षाहरू कक्षा क्लास अगाडि बढाउनको लागि आएका हुन्। स्कुलमा पनि त्यसै सित्तैमा अर्को क्लासमा जान पाइन्छ? परीक्षा नदिने किन? परीक्षा दिनपर्छ, एक्जाम दिनपर्छ। एक्जाम दिएपछि मात्रै अर्को क्लासमा फर्केर जान पाइन्छ, हैन? बिना एक्जाम दिए अर्को क्लासमा जान पाइँदैन। यहाँ पनि बाबा भन्नुहुन्छ यी परीक्षाहरू कक्षा अगाडि बढाउनको लागि आएका हुन्। यसैबाट नै सदाको लागि विघ्न विनाशकको डिग्री र अनुभवी मूर्त
बन्ने वरदान मिल्छ। विघ्न विनाशकको डिग्री र अनुभवी मूर्त बन्ने वरदान मिल्छ। यदि अहिले कसैले थोरै चर्को स्वर गर्यो, सुन्नु बाबा के भन्नुहुन्छ, यदि अहिले कसैले थोरै चर्को स्वर गर्यो वा कसैले विघ्न पार्यो भने पनि बिस्तारै बिस्तारै चुप हुनेछन्, बिस्तारै बिस्तारै चुप हुनेछन्। हैन, मेरो लागि कसैले अगर कोही चर्को स्वरमा बोले या मेरो स्थितिको लागि विघ्न पारे, तर बिस्तारै बिस्तारै चुप हुनेछन्। स्लोगन, जो समयमा सहयोगी बन्छन्, जो समयमा आवश्यकता पर्ने बेलामा समय अनुसार हैन जो सहयोगी बन्छन् तिनीहरूलाई एकको पदम गुणा फल मिल्छ। एकको पदम गुणा फल मिल्छ। आवश्यकता पर्ने बेलामा हैन, जति बेला एकदम खाँचो छ त्यति बेलामा अगर कसैले सहयोग गर्छ भने त्यसलाई के हुन्छ, त्यसको फल पदम गुणा मिल्छ। अब सहयोग हुँदैन, आवश्यकता पर्दैन, त्यति बेला एक्स्ट्रा कसैले सहयोग दिन्छ भने त्यसको फल त्यति मिल्दैन। तर आवश्यकता र समय अनुसार हैन, खाँचो परेको बेलामा अगर समय अनुसार सहयोग दिन्छ भने त्यसको फल पनि उलाई त्यति नै पदम गुणा मिल्छ। हैन, त आजको मुरलीको सार के थियो? उड्ती कला मना सर्वका भला, उड्ती कला मना श्रेष्ठ स्थिति, उड्ती कला मना कर्मातीत अवस्थाको श्रेष्ठ स्थिति, उड्ती कला मना देहदेखि न्यारा बाबा र सेवाको प्यारा, उड्ती कला मना विधि विधाता र वरदाताको स्थिति, उड्ती कला मना फरिस्ता सो देवता साक्षात्कार गराउनेवाला, उड्ती कला मना भिकारी आत्मालाई भिकारीबाट के बनाउने, अधिकारी बनाउनेवाला, अधिकारी वर्षाको अधिकारी बनाउनेवाला। त कति उड्ती कलाको कति विशेषता छ हैन। त जसले उड्ती कलाको स्थितिको अनुभव जसले गर्नेछ हैन, साक्षात्कार गराउनेछन्। त साक्षात्कार गराउनको लागि पनि त्यो अभ्यास, बहुत कालको अभ्यास चाहिन्छ हैन। जसले धेरै समय दीर्घकालीन धेरै समयमा जसले त्यो अभ्यास फरिस्ता स्थितिको अभ्यास गरेको हुन्छ त अन्तिम समयमा पनि उसले अनेक आत्मालाई फरिस्ता स्वरूपको साक्षात्कार गराउन सक्छ। ओम शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने
बसेरा ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति। जिस नाव पे बैठा मैं जर है पुरानी है। जिस नाव पे बैठा मैं जर है पुरानी है। कहीं डूब न जाऊं प्रभु तुम्हें नाव बचानी है। जिस नाव पे बैठा मैं जर है पुरानी है। कहीं डूब न जाऊं प्रभु तुम्हें नाव बचानी है। जिस नाव पे बैठा मैं जर है पुरानी है। संसार तो सागर है, सागर बड़ा गहरा है। मोह माया के मोती है, रंग जिनका सुनहरा है। संसार तो सागर है, सागर बड़ा गहरा मोह माया के मोती है, रंग जिनका सुनहरा है। लालच में फंसा मन कहे तुम्हें डुबकी लगानी है। लालच में फंसा मन कहे
तुम्हें डुबकी लगानी है। कहीं डूब न जाऊं प्रभु, तुम्हें नाव बचानी है। जिस नाव पे बैठा मैं, जर है पुरानी है। पतवार है स्वार्थ की, मेरे हाथों नहीं संभले। तूफान है तानों के, मेरी नेकी के बदले। पतवार है स्वार्थ की, मेरे हाथों नहीं संभले। तूफान है तानों के, मेरी नेकी के बदले। है दुख के भंवर में फंसी, तुम्हें पार लगानी है। है दुख के भंवर में फंसी, तुम्हें पार लगानी